त्यहीतिर काठमाडौँ उपत्यकामा ठुल्ठुला चाहिँ यो बौद्ध धर्मका गुम्बाहरू बनेका छन्। ती गुम्बा बनाउने पैसा अमेरिकन पुँजीबाट आएछ र ती गुम्बाहरू अमेरिकन पुँजीबाट बनाइएका छन् र ती गुम्बामा अमेरिकाको कमान्डो तालिम लिएका मान्छे हजारौं ती गुम्बामा बसेका छन्। हजारौं, अहिले कसैले पनि थाहा पाएको छैन। यस्तो कुना कुनामा गुम्बा छन्, एउटा गुम्बा भित्र पसेर तपाईँ त्यहीँ हराउनुहुन्छ। त्यहाँ बस्या छ। त्यो कमान्डो परिचालन इन्डियन अमेरिकन एम्बेसीले गर्छ। अमेरिकन एम्बेसीभित्र एउटा पनि नेपाली इँटा प्रयोग भएको छैन, एउटा पनि नेपाली डकर्मी सिकर्मी प्रयोग भएको छैन। त्यहाँ भएका इन्स्ट्रुमेन्ट सबै अमेरिकाबाट डिप्लोमेटिक कोडबाट आएकोले बनाइएको छ। अमेरिकाबाट आएको हेलिकप्टर त्यो जासुस गर्न चीनतिर पठ्यो। चीन तिब्बत पसेको थियो। तिब्बत पसेर गइराखेका तिब्बतको यति पावरफुल सेक्युरिटी व्यवस्था छ, तिब्बतमा जति पसे पनि पस्न दियो। पसेसम्म फर्केर आएर नेपालको बोर्डरमा ठ्याक्क नेपालको बोर्डरमाथि आउने बेला डङ्गै ठोकिदिएर झरालिदियो। यो कुरा न चीनले भन्छ न अमेरिकाले भन्छ, त्यो सत्य हो। उनको सङ्ख्यामा अमेरिकन कमान्डोहरू अहिले काठमाडौँ उपत्यकालाई घेरा हालेर छन्, बसिसकेका छन् गुम्बाभित्र छन्। राजनीतिक विश्लेषक वरिष्ठ लेखक डाक्टर शास्त्र दत्त पन्त हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब यहाँसँग गर्नुपर्ने कुरा धेरै छ। यहाँको आफ्नो अध्ययन, अनुभव, विश्लेषण, यहाँले चाहिँ नेपालमा रहेको चलखेल नामक किताब पनि लेख्नुभयो। त्यो निकै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पनि पायो। त्यो र अहिलेको नेपालको राजनीतिक सम्बन्धका बारेमा पनि कुराकानी गर्नुपर्छ। तर म चाहिँ राजनीतिको बाटो हुँदै छिरेर कुटनीतिसम्म पुग्न चाहन्छु। अहिलेको राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ? आजभोलिको राजनीतिलाई चाहिँ आजभोलिकोलाई यसलाई राजनीति भन्न पनि लाज लाग्छ। यसलाई राजनीति मैले भन्दिनँ। यो छलनीति, कुटनीति, यो चाहिँ यो शासन व्यवस्थालाई टकासेर भाजी टकासेर खाजा, अन्न नगरीका चौपट राजा भन्ने किम्वदन्ती छ नि, त्यो अनुसार नै भएको जस्तो छ। अहिले सिद्धान्तले कामै नगरेको राजनीतिलाई राजनीति के भने? राजनीति सिद्धान्त हुन्छ। राजनीतिको सिद्धान्तमा साम्यवादी पनि सिद्धान्त छ, पुँजीपति पनि सिद्धान्त छ, संसदीय व्यवस्थाको पनि सिद्धान्त हुन्छ, अब दलविहीन व्यवस्थाको पनि सिद्धान्त हुन्छ। अब यसै गरेर चाहिँ वैदिक साम्यवाद, वैदिक शासन व्यवस्थाको पनि सिद्धान्त हुन्छ, रामराज्यका पनि सिद्धान्त छन्। अब यो सिद्धान्त, यो काम नेपालको निमित्त यीमध्ये कुन उपयुक्त हो त्यो छान्न नसक्ने सिद्धान्तको जगमा नरहेको राजनीति छ नेपालको राजनीति। यो कुनै सिद्धान्तमा जगमा छैन। यसलाई चाहिँ अहिले भन्यो भनेदेखि अब व्यक्तिवादी, सिद्धान्तविहीन होइन, सिद्धान्त छैन, छँदै छैन कसैको पनि, व्यक्तिवादी छ। अब व्यक्तिवादी हुनलाई चाहिँ अहिले भौतिक उपभोक्तावादी सोचले बढी ग्रसित छ। बढी ग्रसित भएपछि चाहिँ त्यो मान्छे हातमा लिनलाई, पार्टीमा भोट लिनलाई, मान्छे आफ्नो गुटमा दलमा लिएर आउनलाई, पछाडि लगाउनलाई, अब त्यो गर्नलाई पैसा चाहिन्छ। पैसा चाहिँ गुटमा हिँड्दा, पछाडि हिँड्दालाई चाहिँ पैसा चाहिन्छ। जाँड रक्सी खुवाउनुपर्छ, उसलाई चाहिँ चाहिएका मौज मस्तीका कुराहरू जुटाइदिनुपर्छ। यी सब कुरा त्यागी नेतृत्व। राजनीति भनेको पहिलो कुरा यो गलत बाटोमा छ भन्ने कुरा तपाईहरु सब आम नेपालीले बुझ्नुपर्ने के भने राजनीति भनेको पेशा होइन, राजनीति भनेको सिद्धान्त हो, राजनीति भनेको सेवा हो। देशको जनतालाई यो सिद्धान्तबाट, यो तरिकाबाट अहिले भएका गरिबको उन्मूलन गर्ने, रोजगारविहीनका उन्मूलन गर्ने, नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने, नेपालमा सामाजिक रूपमा प्रतिष्ठित मुलुकको रूपमा लिएर जाने, हामी विश्वमा गौरवान्वित हाम्रा जनताको चेतनाको तह माथि उठेको होस्, हाम्रा जनताले पूर्ण रोजगार पाएका हुन्, हाम्रो नेपालका सबै देशको प्रति व्यक्ति आय एकदम माथि हुन्छ। त्यो के गरेर हुन्छ? हाम्रा प्राकृतिक स्रोत साधन, जडीबुटीका स्रोत साधन छन्, हाम्रो यो अर्गानिक खेतीको संस्कार भएको भूभाग हो, हाम्रो पारिवारिक खेतीबाट जीवन सञ्चालन गर्ने पद्धति हाम्रो पद्धति हो, यहाँ जडीबुटीको औषधि उपचार गर्ने आयुर्वेदिक पद्धति हाम्रो पद्धति हुन्। ती विश्वका माग भएका विषयवस्तु हो र नेपालको भूगोल पृथ्वीमा 18वटा भिन्न वातावरण भएको भूगोल भएको नेपाल मात्रै देश हो। नेपालको चाहिँ वैदिक संस्कार संस्कृतिको प्रारम्भदेखि आजसम्म
कहिल्यै पनि विलय नभएको, कहिल्यै पनि विदेशीले शासन नगरेको, जहिले पनि स्वतन्त्र सार्वभौम रहेको मुलुक हो र हाम्रो आत्मा गौरव छ। त्यो आत्मगौरवलाई कसरी जोगाउने भन्ने यी आदि हजारौँ कुरा छन्। सबै चिजहरू जे भन्नुभयो यसको आलोकभित्र रहेर राजनीति पद्धति हुन पर्थ्यो। अहिले त्यो कुनै पनि सिद्धान्तमा भएन। चरम व्यक्तिवादिता यहाँ हाबी छ, गुटवादिता हाबी छ। गुटका लागि मान्छे चाहियो, मान्छेका लागि पैसा चाहियो हैन। यसकै वरिपरि नेपालको पैसाको लागि भ्रष्टाचार गर्नु पर्यो। भ्रष्टाचार सजिलो बनाउनलाई त्यस्तै खाले ऐन नियम कानुन बनाउनु पर्यो। पैसाका लागि भ्रष्टाचार हुनु पर्यो। एउटा आन्तरिक स्रोतको भ्रष्टाचार भयो, अर्को बाह्य स्रोतबाट उनीहरूको स्वार्थ मिसेर आउने अर्को स्रोत भयो हैन त। यही विषय नि त राजनीतिक कानुन संविधान नै भ्रष्टाचार बनाउने हिसाबले बनाइएको छ। अब यो एउटा पृष्ठभूमि भयो हैन कुराकानी गर्नुको पछाडि। अब हामी अहिलेको नेकपाभित्रको कुरा हो। अब यिनैभित्र जसको भए पनि अब माधव नेपाल प्रचण्ड गुटको पनि यही स्वार्थभित्र घुम्या होला, ओलीहरूका कुरा भए पनि यही स्वार्थभित्र घुम्या होला, अहिले नेपाली काङ्ग्रेसमा पनि बबन्डर सुरु भएको छ, त्यो पनि यस्तै कुराभित्रबाट भएको होला। अलिकति हामी नेकपाको बाटो हुँदै छिरौँ। नेकपामा अहिले जे भइरहेछ यो चाहिँ के भएको, यो ठ्याक्कै त्यो त त्यही भनिहाल्नुभयो तपाईँले विषय आवरण त। यहाँभित्रको बुद्धि चाहिँ कसको के स्वार्थ, यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुराको ज्ञाता तपाईँ भएको कारणले के फ्याक्टरले काम गरेर यसो भइरहेछ। नेपाली काङ्ग्रेस र एमालेमा सिद्धान्तको कुरामा सैद्धान्तिक आधारमा दुईटै सिद्धान्त छोडेका पार्टी हुन्। उनीहरूले पुँजीपति बोकेर नेपाली काङ्ग्रेसले हिँडेका छैन, अनि साम्यवादी बोकेर साम्यवादी दलहरू पनि हिँडेका छैन। यिनीहरू अब उदाहरणको पछिल्लो उदाहरण भन्नुभयो भने अब रेलवेको पूर्व पश्चिम रेलवे बनाउनलाई ठेक्का दिएको पछिल्लो घटना भने ठेक्का दिँदाखेरि चाहिँ अब 100 किलोमिटर बनाउनलाई 62वटा चाहिँ ठेकेदार टुक्रा गरेर ठेक्का दिने भने त्यो भनेको राष्ट्रिय गौरवको आयोजना हो। त्यो एउटै ठेकेदारले ठेक्का लिन्छ, ग्लोबल टेन्डरबाट लिन्छ सामान्यतया सिद्धान्तको कुरा गर्यो भने। अनि त्यो ठेकेदारले काम गर्नलाई पिसमिल ठेक्कामा अरूलाई बल्ल काम गर्न दिनुपर्ने। अहिले आफैले पार्टीमा बाँडेर नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षमा बसेको काङ्ग्रेसका सांसदलाई पनि सांसदमा बाँडीचुडी खाने। त्यो नेपाली काङ्ग्रेस सत्तामा बसेकै बेलामा भूकम्प गएको थियो। भूकम्प भएको बेला पहिलो लटमा आएका त्रिपाललाई काङ्ग्रेसले सांसदलाई पहिलो लटमा सांसदलाई बाँडेको थियो है। अब त्यो चिज चाहिँ अहिले देशलाई बाँडीचुडी खाने अंशवर्ण पद्धतिमा लिएर जाने कुरामा नेपाली काङ्ग्रेस पनि सहमत छ। काङ्ग्रेसले पनि अहिले त्यो कोटा पाएको छ र त्यस्तो कुराको विरोध संसदमा पनि गर्दैन, बाहिर नि काङ्ग्रेसको नेता नि बोल्दैन। भनेपछि कङ्ग्रेस र प्रतिपक्ष र पक्षमा भएको कङ्ग्रेस र साम्यवादीमा भिन्न छ, त्यसले काम गरेका छैन, यसमा यसले चाहिँ केही गर्नु पर्थ्यो भन्ने कुराको म चाहिँ अहिले एउटै ड्याङ्गा मुला एउटै डालोमा एउटै डोकामा हालेर त्यसलाई मिसाएर हेरे हुन्छ। त्यसमा चाहिँ भिन्न अवस्था छैन। यो बिगारेको जब बिपीको सिद्धान्त मर्यो, कृष्णप्रसाद भट्टराईले अन्तिम त्यसको काम गरे र गिरिजाले यो बदमासी पार्टी पतन गराउने र पार्टीलाई सिद्धान्तविहीन बनाउने, पार्टीलाई व्यक्तिवादी बनाउने यो किसिमको गिरिजाले थाले। काङ्ग्रेस हो, काङ्ग्रेस नै म हुँ भन्ने खालको कुरा चाहिँ गिरिजाप्रसाद कोइरालाको बेलासम्म आउँदाखेरि व्यक्तिवादिताको चरम उत्कर्षमा नेपाली काङ्ग्रेस भन्ने पार्टी थियो। त्यसको अभ्यास अहिले शेरबहादुर देउवाले गर्दैछन्। अब देउवा भनेको पहिले त्यसमा क्यापिटलिस्ट अमेरिकन गुटको, गिरिजा इन्डियन गुटको थियो। जब इन्डिया र अमेरिकाको राजनीति सुधार भयो, तपाईँ अन्तर्राष्ट्रिय जगतको सुधार भयो, मोदीले अमेरिका र इन्डियाको सुधार गरेर दुईटै चीनप्रति आक्रामक हुने वातावरण बनाए। त्यो वातावरण बनाएपछि गिरिजा काङ्ग्रेस र शेरबहादुर काङ्ग्रेस मिसिएर एउटै भयो। अब त्यो वातावरणलाई मिसाउनलाई तराईलाई छुट्टै बनाउँछु भनेको भारतीय काङ्ग्रेसले अब अमेरिकामा बसेको त्यो के थियो त्यो रोका कि त्यो डाक्टर केबी रोका होइन, जो भारत के तराईलाई छुट्टै राज्यको माग गर्ने के हो मैले पनि नाम सिके राउत। अब सिके राउत जस्तोलाई रावले बोलाएर लिएर आएर त्यो नारा लगाए। अब नेपालमा फेरि मोदीको सरकार आइसकेपछि यो भूमिकाले खेल्नुहुन्न भन्यो, फेरि त्यसलाई पनि आत्मसमर्पण गर्न लाए। अब त्यसपछि अरू पार्टी, तराईको मात्रै पार्टी होइन नेपालभरिको बनाऊ भन्यो, त्यसलाई मिलाउन गयो। अब यो खेल त विदेशीको खेल त निरन्तर अहिले पनि चलिरहेको छ। हजुर, अब सत्तारूढ पार्टीमा अहिले करिब
फुटको सङ्घारमा पुगे जस्तो देखिन्छ हैन। प्रधानमन्त्रीले भन्नुभयो मलाई हटाउन भारत लागिरहेछ, यो अलिकति श्रृङ्खलाबद्ध रूपमा जनतालाई बुझ्ने गरी जाँदाखेरि त्यसको प्रत्युत्तरमा अर्का अध्यक्षले भन्नुभयो भारत होइन मैले तपाईँलाई हटाउन लागेको हो, त्यहाँबाट सुरु भयो। हुन त यो अध्यादेशबाटै जोडिँदै आउँछ, मैले अलिकति नयाँ कुरामा चाहिँ नक्सा जारी भएका कारणले गर्दाखेरि मलाई हटाउन लाग्यो र यो बेलामा मेरो बहिर्गमन हुनु भनेको फेरि नेपालका पक्षमा बोल्ने मान्छे कोही पनि हुँदैन, भारत चाहिरहेछ मलाई जतिसक्दो चाँडो सत्ताबाट बहिर्गमन गराउनको लागि प्रधानमन्त्रीले यो भन्नुभयो। भारतले होइन मैले मागेको अर्का अध्यक्षले भन्नुभयो र त्यो पौठा जोरी चल्दै अहिले आएर संवादहीनतासम्म करिब बोलचालै बन्द हुने अवस्थासम्म आइपुग्यो। यो किचलोमा यहाँ आन्तरिक फ्याक्टर कति बाहिरी फ्याक्टर के कसले कसो गरेर यो भएको होइन। यसमा सामान्यतः बाहिरी फ्याक्टर भनेको इन्डियाले होइन मैले भनेको भनेर प्रचण्डले भन्छन् भने प्रचण्ड त इन्डियाकै हुन् नि, इन्डियाले भन्न लाएर भनेको त हुनसक्छ नि, प्रचण्डकै भाषामा तपाईँले हेर्नुहुन्छ भने पनि त्यो कुरा के हो भने एउटै पार्टीका सिद्धान्तले यो गर्ने, अब एउटै त्यही पार्टीभित्र चाहिँ एमसिसी चाहिँ स्वीकार गर्ने र नगर्ने मान्छे पनि त छन् नि। अब गर्ने र नगर्ने भने जस्तै कुराबाट आएर प्रचण्ड र पनि इन्डियाकै हुन्, केपी ओली पनि इन्डियाकै हुन्, अब बाबुराम पनि इन्डियाकै हुन्, अझ उग्र हुन् उनी। अब यी सबै कुरा परिचालन भएर आइरहेका छन्। त्यो इन्डियाले चलाएका भित्र पनि त झगडा त हुने कुरा अलिक बुझ्दैन नि। केपी ओली पनि इन्डियाकै हुन्, प्रचण्ड नि इन्डियाकै हुन्, अनि बाबुराम भट्टराई त झन् उग्र हुन् भन्नुभयो तपाईँले। प्रधानमन्त्रीले त मैले चाहिँ नेपालको पक्षमा काम गरेको कारणले इन्डियाले मलाई हटाउन खोजिरहेको छ। कतिपय अवस्था हेर्दाखेरि अब त्यो भित्री कुरा थाहा नहुने मान्छेलाई हो कि झै पनि देखिन्छ नि त। नक्सा उहाँले जारी गर्नु, रामका प्रकरणहरू अहिले निकालिरहनु भएको छ, यताउता छ, फेरि कसरी बुझ्ने यो विषयलाई? अब यसलाई स्पष्ट पारिदिन्छु म तपाईँको कुरालाई चाहिँ। यसलाई बुझ्न त्यति गाह्रो विषय होइन। यी हुर्काएर गरेर हिजोको इतिहास हुनु, हिजो केपी ओलीलाई इन्डियाले के गरेको थियो, 47 सालभन्दा अगाडि के गरेको थियो, 60 सालभन्दा अगाडि के गरेको थियो, यो कुरा चाहिँ हेर्न पर्यो। प्रचण्डलाई के गरेको थियो, नोइडामा राखेर पार्टी पालेरै पार्टीलाई चाहिँ हतियारसम्म उपलब्ध गराएर तालिम दिएर उठाएका मान्छे हुन्। तिनले इन्डियाको विरोधमा न केपी जान्छन् न इन्डियाको केपीको सम्पूर्ण उपचार खर्च इन्डियाले बेहोरेको हो नि। अब किडनी ट्रान्सप्लान्टदेखि लिएर सबै कुरा त्यहाँ भएका हुन् नि, पार्टीले गरेको होइन नि, पार्टीले खर्च गरेर बनाएको त होइन नि। अब यी सबै कुराहरू चाहिँ ल्याएपछि के भयो भने इन्डियामा पोलिटिकल चेन्ज आयो। इन्डियाको पोलिटिकल चेन्जले चाहिँ नेपाल वैदिक संस्कारदेखि ल्याएर हिन्दू अधिराज्य कायम भएको धर्मसापेक्ष मुलुक भइरहेको त्यो नेपाल भयो भने इन्डियामा चाहिँ मुसलमानले सताइएको, अब भाजपाले त हिन्दू राष्ट्र होस् भनेर चाहन्छ, तर त्यहाँका मुसलमानहरू इसाईहरू बाधक छन्। अब त्यो कारणले रातारात गर्ने, कमसेकम त्यसमा भएको नेपाल पनि भइदियो भने हामीलाई काम गर्न सजिलो, उनको स्वार्थको लागि, भारतको पार्टीको स्वार्थको लागि नेपाल हिन्दू राष्ट्र रहिरहोस् भन्ने चाहनाको लागि 15 दिन संविधान चाहिँ पछाडि चाहिँ घोषणा गर न त भन्ने लागेको बेलामा त्यो नगरेकोमा रिसले, त्यो नगरेको होइन, गर्न नदिएको इसाई पसे, त्यहाँ इसाई पसेर इसाईले त चाँडै घोषणा गराउनु थियो। एकचोटि घोषणा गरेपछि त फेरि संशोधन गरेर फेरि संविधानमा हिन्दू राष्ट्र बनाउनलाई त नेपालका सांसद जहिले पनि बिकाउमा छन्, हामीले पैसा ठेलेर जहिले पनि यसलाई भएको भई बनाउन चाहन्छौँ भन्ने किसिमले उनीहरूले पैसा ठेलेर चाँडै घोषणा गरे। त्यो बेलामा संविधान पनि इन्डियाको इसाईको हिसाबलेबाट बनेको हो, अहिलेका ऐन कानुन नियम पनि उनीहरूकै हिसाबले बनेका हुन्। त्यहाँनिर चाहिँ केपी ओलीलाई आफ्नै मान्छेले अथवा बाउले अंश मागेको बेला बाउले अंश दिएन, त्यस कारण रिस उठेको भने जस्तो रिस उठेको, रिस मारेको। त्यो रिस मार्नलाई राम्रो काम के भयो भन्दाखेरि त्यहाँ मरिजमानले ठिक्क पारेको राजा महेन्द्रले चीनसित र इन्डियासितको नीति सन्तुलन बनाएको। अब त्यसपछि गएर राजा वीरेन्द्रले चाहिँ नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, इन्डियाको आदेशमा चल्दैन भनेर चीनसँग हतियार किनेर ल्याएर प्र्याक्टिकल देखाइदिएको। नेपालमा चाहिँ ठुला उद्योग, हतियारका उद्योग गरेर साउथ इन्डियाभरि चाहिँ हतियारको उद्योग बनाउने, इन्डियामा चाहिँ राजधानी बनाउनलाई हटाएर नेपालमा सार्कको राजधानी नेपालमा सार्न सक्ने क्षमता।
अब महेन्द्रले चाहिँ गएर इन्डियाको भिटो लगाउँदा पनि युएनको मेम्बरसिप लिन सफल भएको, विश्वभरिका मान्छेलाई नेपालप्रति एउटा स्वतन्त्र सार्वभौम बलियो मुलुक हो नेपाल भन्ने कुरा पृथ्वीनारायण शाहको कुरा गर्नुहुन्छ भने अब यो जम्मै उपनिवेश बनाएर चीनलाई पनि उपनिवेश बनाउनलाई चीनतिर बढ्न लागेको इन्डियाको बेलायती राज्यलाई यही नेपालमा रोकेका हुन् नि पृथ्वीनारायण शाहले त। चीनलाई त त्यसै बेलादेखिको गुण लागेको कुराहरू थाहा छ नि। अब यी सब कुराहरूको पछाडि यी सब कुराहरू छँदै अब नेहरू डक्ट्राइनले गएर इन्डिया नेपालको जुनसुकै दललाई पनि हात लिएर राज संस्था हाम्रो विरोधमा हो। नेपालको राज संस्था फालेपछि दल त जहिले पनि हात आएर जुनसुकै दललाई पनि किनबेच गरेर लिन सकिन्छ। त्यसो हुनाले राज संस्था फाल्नेतिर राजीव गान्धीदेखि लगातार राज संस्था फाल्नेतिर लागिरहेको, त्यसमा इन्डियालाई नेपालले झुकाइ थियो। तर कहिले मात्र नेपाल झुक्न यो चाहिँ फाल्न इन्डिया सफल भयो भने जब इसाईले युरोपियन युनियनले नै डाइरेक्ट हात हालेर यी विरोधी दलहरूलाई उक्साएर धर्मनिरपेक्ष बनाउनेसम्म उनीहरूले हात हाले। इन्डियाको रहस्य त युरोपका सबै मुलुकहरू युरोपियन युनियनका सबै मुलुक मिलेर यसलाई क्रिस्चियनलाई त उनीहरूलाई एउटा पृथ्वीनारायण शाहले इसाईलाई नेपालबाट लखेटेको त्यो चाहिँ गौरव घटेको एउटा ईर्ष्या पनि थियो। त्यो ईर्ष्याबाट जोगाउनको निमित्त यिनीहरूले यसरी गरेको हुनाले राज संस्था फालेपछि फाल्नलाई युज भएका यी सबै हुन्। अथवा ती राष्ट्रवादी होइनन्, ती सबै राष्ट्रवादी होइनन्, छोटकरीमा बुझाउनलाई जसले 12 बुँदे दिल्ली सम्झौतामा चाहिँ समझदारी गरे, त्यो समझदारीमा सही गर्नु भनेको त्यहाँ उग्र दानववादी माओवाद पनि थियो, त्यहाँ चाहिँ साम्यवादी एमाले पनि थियो, त्यहाँ पुँजीपतिवादी नेपाली काङ्ग्रेस पनि थियो। ती सबै 8वटा दलले त्यहाँ सही गरेका छन्। भारतको भूमिमा त्यही कुरा नेपालमा बसेर सही गरे भए केपी ओलीले अहिले तपाईँले भन्नुभएका कुरालाई म समर्थन गर्थेँ। हो, त्यसले ठिकै भनेको छ। तर एउटा आवरण चाहिँ नि नाकाबन्दीका विरुद्धमा पनि उहाँ अडेको त साँचो हो होइन, त्यो अडेको कार्यकालमा होइन हो। अहिले पनि नक्सा जारी गरेको कुरा पनि त साँचो हो नि त। यो त एउटा ऐतिहासिक उपलब्धि होला। नागरिकता विधेयक पनि भलै विचाराधीन छ। 7 वर्ष अङ्गीकृतलाई प्रावधान राख्ने गरी त्यो आइरहेछ, त्यो पनि साँचो होला। अब रामको विषयमा तपाईँको धारणा के छ? त्यसलाई अब अहिले निरपेक्ष कसरी भन्नु? नागरिकता ऐन जति हुनुपर्थ्यो त्योमा चाहिँ मोदी गएका छैनन्। नागरिकता ऐनमा नेपाली जनताले चाहिँ इन्डियनलाई घुसाएर लिएर घुस्ने वातावरणको अन्त्य हुनुपर्छ भनेर अहिले जे आइरहेको छ त्यति आएकोमा चाहिँ त्यो सुधारको एउटा बिन्दु हो। त्यसलाई मैले नकारात्मक भन्दिनँ, सकारात्मक नै हो। तर त्यतिले पुग्दैन। त्यो चाहिँ त्यतिसम्म जुन गिरिजाले चाहिँ एकैचोटि 44 लाखलाई नेपालमा भित्रायो र नेपालमा भएका अहिले 1 करोड भारत पक्षका 1 करोड नेपालमा छन् भनेर इन्डियाको त्यसबेला गृहमन्त्री अहिलेको रक्षा मन्त्रीले दाबी गरिरहेछ। नेपालको शासन व्यवस्था हाम्रा जनतालाई सुरक्षा गर्न हामीले गर्नुपर्छ भनेर इन्डियाको दाबी गर्ने त्यो वातावरण बनाएको त गिरिजाले नै हो नि। त्यो आजसम्म संविधानै संशोधन गरेर त्यो वातावरण जोगाएको वीरेन्द्रले हो। वातावरण बनाएर चाहिँ यो सबै बर्बाद गरेको त यो त उग्र इन्डियाका दलाली काम गरे नि। त्यो दलाली काममा अलिकति ल्याएर यो एउटा पोइन्ट नागरिकताको कुरा पनि हो। अब यो चाहिँ जहाँसम्म त्यो कालापानी लिपुलेखको संविधान संशोधन गरेर पनि त्यो नक्सा नयाँ बनाएर लागू गरेको त्यो पोइन्ट सकारात्मक हो। मैले त्यसलाई नकारात्मक मान्दिनँ। तर तिनले त्यसै बेला त्यही महाकालीमा यो बुद्धिका यदि केपी ओली हुन् भने महाकाली सन्धि गर्दाखेरि महाकाली सन्धि 1618 को सन्धिमा नेपालको चाहिँ अङ्ग्रेजसँग भएको सन्धि जुन इस्ट इन्डिया कम्पनीसँग भएको सन्धि हो, त्यो सन्धिमा कालापानी वेस्ट अफ कालापानीदेखिको पश्चिम भूभाग छाड्छौँ भनेर नेपालले गरेको सन्धि छ। त्यो अन्तर्राष्ट्रिय कानुन अनुसार राष्ट्रिय कानुन अनुसार त्यसो भन्यो भने कालापानी 100% नदी चाहिँ नेपालको हक हुन्छ। तर यिनै केपी ओलीको नेतृत्वले गरेको कालापानी त्यो सन्धिमा नदी र जल आधा आधा हो भनेर चाहिँ भनेपछि कालापानी बेच्न त्यसबेला तिनको राष्ट्रियता कहाँ गयो? यो अहिले नेपालमा आएर गरेको किन हो भन्नुहुन्छ भने कुरा यो गर्नुपर्ने कुरा हो, गर्यो। तर केपी ओलीको भित्र दलबाट जन्मेको राष्ट्रियताले भएको होइन। त्यो किन भयो भने नेपालमा यदि इन्डियाले
जम्मू काश्मीरको इस्युमा चाहिँ त्यो हात लिएपछि त्यसलाई इन्डियामा मिसाएर गर्ने बेला कालापानी पनि त्यही नक्सामा मिसिएर आयो। त्यो नक्सामा जम्मू काश्मीरको केसले आएको हो नि यो कुरा त। त्यसमा इन्डिया सुरु त्यहाँबाट भयो, जम्मू काश्मीर हाल्दाखेरि कालापानीलाई त्यो नक्सा इन्डियाले नबनाएको भए नेपालका जनता जाग्ने नै थिएनन्। नेपालको यो जनताको जागरण प्रमुखता रह्यो, तर लिडरसिपले त्यसलाई अपनत्व लिने पारित गर्न त जनताको कुरा जागरणले पनि त्यो बेलाको कुरा तपाईँहरूले राम्ररी बुझेर हेर्नुहुन्छ सञ्चार माध्यमले भने त्यो बेलामा त्यति काम नगरेको भए एउटा त्यो वैध थियो, एउटा कानुनी थियो, नेपालको प्रमाण पुगेको थियो, सबै कुरा चाहिँ थियो नि त्यसमा। त त्यो दिलबाट आएको भनेर मैले होइन भन्ने कुरा उहाँले नक्सा त प्रेसमा गएर छाप्दा भइहाल्यो, हामी भूमि ल्याउन चाहन्छौँ भन्नुभएको थियो, त्यो उहाँका अभिव्यक्तिले पनि काट्छन्, तर पनि काम त भयो। काम भयो, यसलाई तपाईँले सकारात्मक रूपमा नै लिनु त्यो काम भएको जति अब तपाईँले भनेको कुरा र मैले भनेकोमा अन्तर के छ भने केपी ओलीले यो 2 वर्ष शासनकालभित्रै त्यो जग्गा फिर्ता ल्याएर त्यो नेपालको शासन व्यवस्थाभित्र कायम गरे भने तपाईँले जित्नुभयो यो कुरामा। होइन यो 2 वर्ष उनको कार्यकालभित्र यो गर्न सकेनन् र अहिले जस्तै नक्सा बनाएर झुडियो भने त्यसको कुनै तात्विक अर्थ हुँदैन। मैले भनेको भयो, तपाईँ र मेरो बिचमा यही अन्तर भयो। यो बाजी नै राम्रो होइन, बाजी भन्दैन, एउटा तर्क हो, के हुन्छ हेरौँ अब यो समयलाई दिउँ। तर त्यो भूभाग कुनै पनि सरकार आएर संसारको जुनसुकै अदालतमा नेपाल हो। त्यो तपाईँ र मेरो परीक्षा होइन, त्यो केपी ओलीको परीक्षा हो, हामी प्रतीक्षा गरौँ त्यो परीक्षाको। तर 2 वर्ष केपी ओली प्रधानमन्त्री बन्न पाए भने त गर्लान् अथवा गर्लान् या नगर्लान्, 2 वर्ष उनी भए भने। तर अब उनलाई 2 वर्ष प्रधानमन्त्री नै हुन नदिने चलखेल यहाँ सुरु भइरहेछ। अब त्यो कुरा अब यसलाई चाहिँ कसरी हेर्ने? अब यसलाई उनले सिधा रूपमा भने भारतले मलाई हटाउन खोजिया छ, मेरै साथीहरू भारतको मतियार भने सोझो अर्थ उनको छ। अर्को पक्ष भन्छ भारतले होइन मैले हटाउन लागेको भन्छ, त्यो पक्ष अघि पनि तपाईँले भनिहाल्नुभयो। यो दुईटा पक्षको अन्तर सङ्घर्षको कारक तत्त्व चाहिँ के हो त? यो त अहिले आफ्नो पार्टीका मान्छेलाई केपी ओलीले भनेको त पार्टीका मान्छेलाई कन्भिन्स गर्न एउटा पोइन्ट बनाएको मात्रै हो। यसको कुनै त्यही भन्दा बाहिरी मान्छेले हेरौँ भने के उनले जेसुकै भनौँ न आफ्नो त्यो कुनै अर्थै छैन। केपी ओलीले त्यो भन्नुको कुनै अर्थ छैन। होल पार्टी नै इन्डियाको निर्देशनमा चलाएको छ। होल पार्टीको इतिहास चाहिँ गएर भूमिगत 17 सालदेखि इन्डियाले पालेर आएकाहरू छन्, सबै इन्डियाको भूमिमा गएछ। खालि इन्डियाको पोलिटिक्स चेन्ज भएको हुनाले अलिकति यताउता नेता चेन्ज भयो, यताउता भयो, चीनमा पनि चेन्ज भयो, इन्डियामा चेन्ज भयो, अमेरिकामा पनि चेन्ज भयो, अब नेपालमा यो आएको हुनाले भन्ने ठाउँ भएको मात्रै हो। तर यिनीहरूको आन्तरिक यिनीहरू मेकाउलियन शिक्षा पद्धतिबाट यिनीहरूको दिमाग वास भएको फर्केर वैदिक साम्यवादमा आएको छ। न कार्ल मार्क्सको सिद्धान्त बोकेर साम्यवादी शासन यहाँ ल्याउन खोजेका छन्, न लेनिनवादको चाहिँ राष्ट्रियकरण गरेर जम्मै राज्यले गर्ने कुरा यिनीहरूले ल्याएछन्। यिनीहरूले त आएर त्यो अमेरिकाको पछाडि लाएर एमसिसी पनि पास गर्ने पक्षमा छन्, यहाँ अफगानिस्तान बनाउने कुरामा पनि तयार छन्। यतिसम्म बुद्धि छैन यिनीहरूको। एमसिसीले अमेरिकाको एड हो, एड लिनलाई के आपत भयो भन्छ। एड भए संसदले पास गर्नुपर्छ, अरू एड जसरी लिन्छ त्यसरी लिए हुन्न। अनि यो एडमा 2टा सिद्धान्त हुन्छ। एउटा सिद्धान्त टर्नकी प्रोजेक्ट हुन्छ, उनीहरूले आफै प्रोजेक्ट पुरा गरेर बुझाइदिने हुन्छ। एउटा सिद्धान्त नेपालको बजेटमा ल्याएर सहयोग दिने र त्यो बजेटलाई नेपालले आफै प्लान बनाएर खर्च गर्ने हुन्छ। यी दुईटै कुरा छोडेर, यी दुईटै कुरा नमानेर चाहिँ अहिले अमेरिकाले नि आएर बनाउने, टर्नकी प्रोजेक्ट अमेरिका लाने, सांसदले पास गर्ने, त्यहाँ त्यसको लागि सेक्युरिटीसँग जोडेका 20औं बुँदा छन्। त्यसमा केपी ओलीलाई अहिले इन्डियाले हटाउन खोजेको होइन। इन्डियाले हटाउन खोजेको केपी ओलीलाई हो भने हिजोदेखि नै हो, पहिलो प्रधानमन्त्री हुनेदेखि नै हो, होइन भने आज पनि होइन। अहिले इन्डियाले हटाउन खोजेको होइन। अहिले के भने दलले गर्यो, जम्मा चाहिँ यसपछि शासन कसले गर्छ? अब के हुन्छ त? केपी ओली हट्यो भने महाकाली सन्धि के यो नेपालको भूभागमा ल्याउन कसले ल्याउँछ भन्ने तपाईँको प्रश्नमा म के गर्छु भने पार्टी सिस्टममा त पार्टीले निर्णय गर्ने हो नि, पार्टीले काम गर्ने। केपी ओली आए पनि एउटा चाहिँ नेकपाको एउटा साधारण भारी बोक्ने सदस्य प्रधानमन्त्री भयो नि, एउटै सिद्धान्तले काम गर्नु पर्यो नि। सिद्धान्त छैन। त्यसै तपाईँको प्रश्नमा नै तपाईँ नै कन्फ्युज भएको देखेँ नि मैले, किनभने सिद्धान्त छैन। कहिलेकाहीँ व्यक्ति सिद्धान्त नभएपछि त्यो व्यक्ति चाहिन्छ भन्ने कुरा त भएन नि। होइन, कहिलेकाहीँ व्यक्तिले पनि त कतिपय कुराहरू गर्छ नि। जस्तो प्रधानमन्त्री केपी ओलीको ठाउँमा पुष्पकमल दाहाल थिए भने यो नक्सा पारित नहुन सक्थ्यो कि
एउटा कोणबाट त त्यो प्रश्न गर्न सकिन्छ नि। पार्टी त त्यही नै थियो होइन। व्यक्तिवादी पार्टी भयो भने पुष्पकमल आउँदा फरक पर्छ, केपी ओली आउँदा फरक पर्छ। पार्टी निर्णय एउटा सिद्धान्तले, पार्टीको सिद्धान्तले नेतृत्व गरेर पार्टीको सिद्धान्त छ, सिद्धान्तमा बसेर पार्टीले निर्णय गर्छ भने पुष्पकमल आए पनि त्यही काम हुन्छ, केपी ओली रहे नि त्यही काम हुन्छ, अरू अहिले गइरे नथुराम खैरे जो आए पनि त्यही काम हुन्छ। अहिले म के भन्दैछु भने नेपालमा कुनै पनि बात पनि छैन, विचार पनि छैन, पार्टी सिद्धान्तमा चलेकै छैन, कुनै पनि पार्टी सिद्धान्तमा चलेकै छैन। व्यक्तिले काम गर्ने हुनाले व्यक्ति झगडा गर्छन् नि, गुट हुन्छ। त्यसकारण पार्टीको सिद्धान्तमा नचलेपछि त गुट हुन्छ, व्यक्तिले काम गरेपछि त गुट हुन्छ। म प्रति मेरो पछाडि कतिजना छन्, तेरो पछाडि कतिजना छन् भन्ने हुन्छ। कङ्ग्रेसको कथा पनि त्यही हो, एमालेको कथा पनि त्यही हो, माओवादीको कथा पनि त्यही हो। अब व्यक्तिगत चरित्रको कुरा, व्यक्तिवादीबाट मात्र व्यक्तिगत चरित्रको कुरा गर्नुहुन्छ भने मैले चाहिँ अहिले त यी सबै दलका नेता जबसम्म भूमिगत थियो, जबसम्म यिनीहरू बाहिर आएका थिएनन्, सत्तामा बसेका थिएनन्, त्यसबेला यिनीहरूको खुबी कसो छ, यिनीहरूको योग्यता, विचार, प्लानिङ के छ, दिमाग कस्तो छ भन्ने कुरा सबै हामीलाई शङ्का थियो नि। जब काम गरेर देखाइसकेपछि त्यो शङ्का निवारण भयो। यिनीहरू एउटा पनि कपडा लगाएको छैनन्, बुङ्गै छन्, लङ्गुटी पनि लगाएको छैनन् अहिले। अब त्यो सबै देखिएको छ। यिनीहरूको दिमागको तौल पनि हामीलाई थाहा छ, यिनीहरूको नैतिकताको तौल पनि यिनीहरूलाई थाहा छ, यिनीहरूको आचरण चरित्र पनि हामीलाई थाहा छ। यो सबै हेर्दाखेरि त्यो हेर्ने हो भने केपी ओली गएर प्रचण्ड आयो भने ब्याड टु वर्स हुन्छ, झन् खराब हुन्छ। केपी ओलीको विकल्प प्रचण्ड होइन, हुन सक्दैन, हुन सक्दैन। पार्टीभित्रको रोजाइ हो त्यो भने खराब पक्ष, झन् खराब पक्षको रोजाइ हुन्छ। त्यो सम्भव छैन। त्यो अब थालेको कुरा 2.5 वर्ष शासन गर्ने भनेर चाहिँ जुन सम्झौता भयो थियो, त्यही कुरा तैँले सम्झौता मिचिस भनेर थालिएको यो झगडाको थलाइ त्यही कुरा हो। तर अहिले त उनले म 5 वर्ष केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्छु भनेर पनि हस्ताक्षर गरेछन् नि। तपाईँ यो सञ्चार माध्यमको यही गलत सोच्छ कि उनले पहिले चाहिँ झगडा गरे, त्यही 2.5 वर्ष किन भने त? त्यसो भए पहिले सुरुमा हुन्छ भनेर केपी ओलीले किन भने त? त्यही माग अहिले किन लिएर आए त? अहिले झगडा गरेर अघि केपी ओलीले इन्डियाले उठाएको भन्ने प्रश्न जस्तै मैले 5 वर्ष मागेको छु नि केपी ओलीले जाऊ भनेको कुरा त्यसको जवाफ मात्रै हो, उसले नचाहेर होइन। अहिले अब पार्टीभित्रका धेरै मान्छेको नजरमा गिर्ने भएको हुनाले त्यो शब्द बोलेको हो। झगडा त त्यही पाउनको लागि नै गरे हो नि उसले। त्यही त। अनि उनलाई जे मुड चल्छ, अहिले मुड चल्यो 5 वर्ष तिमीलाई भनिदिने, अनि मलाई फेरि अहिले पश्चाताप भएर मैले 5 वर्ष तिमीलाई भनिदिने। त्यो सिद्धान्त पनि थिएन, पार्टी पनि थिएन, केपी ओली र प्रचण्डको बिचको दुईजना बिचको समझदारी हो, भागभण्डा मात्रै थियो। त्यो भागभण्डा त्यो व्यक्तिवादी भएको हुनाले त्यो तल पनि अहिले पनि यता पनि पर्न सक्छ, उता पनि पर्न सक्छ। त्यो व्यक्तिवादी भए त छेडमा विचार गर्छ। पहिले प्रचण्डकै विचारलाई लिएर आएर प्रचण्ड 12 बुँदेपछि यो भूमिगतबाट बाहिर आइसकेपछि प्रचण्डले बोलेका कुरा कसैले पत्रकारले विश्लेषण गरेको छ, पत्तु पागलको जस्तो कुरा हुन्छ उसले बोलेको। नेपालको सीमा समस्या समाधान गर्नलाई जनमत सङ्ग्रह गर्ने पनि भनेको छ उसले। त्यो हेटौँडाको महाधिवेशनमै उसले प्रस्ताव राखेको छ। अब उसले चाहिँ यस्ता बोलेका कुराहरू चाहिँ ऊ राति बैठक गरेर नेपालका बैठक गर्ने कुरामा कसैले हेरेका छैन। एक ठाउँमा 27 लाख रुपियाँ एक छाक भोज खाएको होइन, पार्टी मिटिङको खाना खाएको, होटलमा खाएको 27 लाख रुपियाँ एक छाकको खर्च गरेको छ। ऊ नेपालका जम्मै विभिन्न स्वादका होटलहरूलाई राति बदलेर सबै होटलमा बैठक गरेको छ। उसको कार्यकालमा बैठक जति गरे जम्मै रातिमा गरेको छ, होटलमा बसेर गरेको छ। त्यो ऊ कार्यकालमा बसेको बेला चाहिँ तपाईँ चाहिँ बास्ना आउने खाट 7 लाखको खाट विदेशबाट इम्पोर्ट गरेर सुत्या छ। त्यो अहिले केपी ओली जहाँ सुत्या छ, कहाँ सुत्या छ त्यो किसिमको। अनि यस्तो साम्यवादी नेता हुँ भनेर आफूलाई लिएर आइरहेको छ। ऊ चाहिँ नेपालमा अहिले जङ्गबहादुरले लिएको भन्दा, जङ्गबहादुरले पछाडि लाएर लिएको लस्करभन्दा ठुलो लस्कर राखेर सेक्युरिटी गार्ड राखेछ। पार्टीमा साम्यवादीका सदस्य जम्मै गार्ड हुन्छन् नि। पार्टी साम्यवादीकोमा त साधारण सदस्य गार्ड हुन्छ, एउटा पनि गार्ड लिएर हिँड्दैन, एउटा पनि होटलमा रोजी खाँदैन, एउटा चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा ऐन मोज मज्जा भन्ने कुरा हुँदैन। पार्टीले देशको लागि निष्पक्ष भएर काम गर्नु पर्यो, देशको लागि 1 रुपियाँ पनि फाइदा नलिएर काम गर्नु पर्यो। त्यहाँ क्यापिटलिस्टको भएको इन्डियाको यिनका गुरु
यिनको गुरु नेहरूलाई हेर्नुहोस् महिना 1 रुपियाँभन्दा उसले कहिले तलब लिएन। लालबहादुर शास्त्रीलाई हेर्नुहोस् ऊ मरेर चाहिँ जाने बेला उसको टोटल पुँजी 137 रुपियाँ थियो ब्याङ्क ब्यालेन्स। जस्तो यसमा नि चीन र भारतको हेर्दाखेरि अहिले कतिपय अब नेकपाभित्र लफडा सुरु भयो, चिनिया राजदूतको सक्रियता देख्यो नि हामीले खोल्याम। त्यो किन भयो के का लागि भयो त थाहा भएन, तर हेर्दाखेरि चाहिँ चिनले बचाइदियो। यहाँ बाहिरी मान्छेले विश्लेषण गर्दा केपी ओलीलाई चाहिँ चिनको कृपा छ, अनि प्रचण्ड माधव नेपालहरू चाहिँ इन्डियाको मतियार भनेर यो सब भइरहेछ भन्ने विश्लेषण गर्छ, त्यो गलत छ? यसलाई यो कुरा बाहिरको अड्कल मात्रै हो। त्यो साम्यवादी शब्द राखेर पार्टी चलाएको नाताले मान्छेले यसो भन्छन्। यी कुनै पनि नेतामाथि चीनले विश्वास गर्दैन। चीन बोल्दैन अर्कै छ, यी नेतामाथि चीनले विश्वास पनि गर्दैन। यी कुनै नेतामाथि चीनले विश्वास गर्दैन। यिनीहरू चीनका पक्षधर हुन् भनेर मान्दैन। चिनिया राजदूतको सक्रियता जब जब नेकपामा सङ्कट जस्तो पर्छ त्यतिखेर किन भइरहेछ त अहिले? त्यसो भए यो भइराख्ने इन्डियन सञ्चार माध्यमले त्यही ढङ्गले चित्रित गरिरहेछन्। अहिले राजदूतले स्किया भनेर समेत प्रोपागेन्डा गरे। राजदूतले अहिले गरेको त एउटा चीनले इन्डियाले अनवरत रूपमा हरेक कुराको एउटा एसएसपीदेखि माथिको पद, पुलिसको पददेखि आर्मीको सेनाको पददेखि निजामतीको पददेखि सचिवको बढुवादेखि युनिभर्सिटीको चान्सलरसम्म माइक्रो म्यानेजमेन्टमा इन्डियन एम्बेसी यहाँ सत्तामा बस्नेहरूले काम गर्छन्। त्यसलाई काउन्टर गर्नुपर्ने पोइन्टमा जुन पोइन्ट चीनलाई छुन्छ नि त्यो पोइन्टमा मात्र चीन बोल्छ, अन्यत्र चीन बोल्दैन। कानमा सुनेर बस्छ, मुखले बोल्दैन त्यो साम्यवादी। चीनमा चाहिँ त एउटा आदर्श नीतिमा चलेको देश हो नि, त्यो त साम्यवादीको एउटा आदर्श नीतिमा चलेको छ। भले माओसेतुङले भने जस्तो अहिलेको चीनको शासन व्यवस्था छैन, बदलिएको छ, किनभने त्यो अहिले पनि नेपालको शासकीय संरचनाको माइक्रो म्यानेजमेन्ट इन्डियाकै निर्देशनमा छ त? छ। संविधान जारी हुने बेलामा चाहिँ त्यो तोडेर अगाडि बढे नेपाली नेताहरू, त्यसको रिस चाहिँ अझै पनि इन्डियाले त्यो तुस पालिरहेछ भन्ने एउटा कर्नर क्वेसन त त्यो छ नि त। रिस नभन्नुहोस्, यो नेपाललाई ग्राब गर्ने कुनै पनि पोइन्ट इन्डियाले छोड्दैन के, रिस होइन। इन्डियामा त्यो प्रधानमन्त्री फेरिँदैमा पनि इन्डियाको ब्युरोक्रासी सर्ट डेस्कले मुठाएको मुठाइ छ, रहले मुठाएको मुठाइ छ, इन्डियाको सेनाले मुठाएको मुठाइ छ। नेपाललाई एउटा इन्डियाको मुठीभित्र राखेर नेपालको स्रोत साधनको प्रयोग गर्ने, नेपाललाई एउटा इन्डियाको स्याटेलाइट कन्ट्रीको रूपमा लैजाने नियत चाहिँ इन्डियाको खारेज भएकै छैन। त एउटा चेन ब्रेक त भएको हो नि संविधान जारी हुने बेलामा, होइन? संविधान चेन ब्रेक भएको हो कि न? तिमीले 15 दिन रोक, तपाईँले अघि नै भन्नुभयो दबाब दिन आएकै हो खुला। त्यतिखेर त नेपालका नेताहरूले च्यालेन्ज गरेकै हुन् नि, हामी अब कोर्न सक्दैनौँ भनेर। कि त्यसमा चाहिँ फेरि पश्चिमाको स्वार्थ थियो? त्यसमा त इसाईको स्वार्थ थियो। इसाई भनेको पश्चिमा भनेर पश्चिमा भनेको इसाईको स्वार्थ। इसाई नलागेको भए मोदीले 15 दिन रोकेको भए यिनीहरू रोकिन्थे। मोदीले भन्ने बित्तिकै रोकिन्थे, नरोकिने अवस्थामा थिएनन्। तर इसाईले ल्याएर 7-8 अरब रुपियाँ यहाँ पार्टीका कसलाई कति दिएर भोट, यो संविधान पास हुनेमा भोट हाल्छन्। यसै धर्मनिरपेक्षको हिन्दू अधिराज्य शब्द हटाउनलाई जति पैसा दिएर चाहिँ मान्छन् त्यति पैसा जम्मै भएर पैसा खनाए। त्यो पैसा त यहीँ खनिएको छ नि। त्यो पैसा खनाएको हुनाले यिनीहरूले थेगेर जति एक दिन पनि ढिलो गर्न नहुने अवस्था आएको हुनाले घोषणा भएको। भनेपछि त्यतिखेर हामी कसैको एसम्यान बन्दैनौँ भनेर प्रचण्डले कुम हल्लाको त अब चाहिँ साँच्चै नेपालका नेताहरू भएछन् भनेर जनताले बुझे। त्यसो होइन यथार्थतामा चाहिँ त्यो कुरा। त्यो पैसा पचाएको, त्यो बोलेर पैसा पचाएको। नेपालको संविधान ल अहिले चाहिँ ल इन्डियाको हस्तक्षेप मानेनन्, यहाँ आएर थर्काउँदाखेरि पनि हामी मान्दैनौँ भनेर अगाडि बढे। यतिखेर दम देखाए, राष्ट्रिय सहमति भयो, तिनटैको चुच्चो मिल्यो भनेको कुरो चाहिँ अर्कै रहेछ। त्यसो अर्कै हो। त्यो चाहिँ इसाईको दबाबमा नेपाललाई धर्मनिरपेक्षता बनाउनको लागि त्यो उनीहरूको अहिले पनि क्यालकुलेसन के छ भने नेपाल नीति छ उनीहरूको, यहाँ त्यसको केन्द्रीय समिति साउथ इन्डियामा छ। अब त्यो नीतिमा यिनीहरूले अहिले पनि के गरिरहेछन् भनेदेखि नेपाललाई धर्मनिरपेक्ष, अब यो संविधान अनुसार 2/3 बहुमत ल्याए त फेरि धर्मसापेक्ष बनाउन सकिन्छ नि। त्यो बनाउन सक्ने इकाइ आयो भने नेपाललाई इसाईको पनि रहको पनि दुईटैको गरिब र विपन्न तन्नुम बनाएर राख्ने। त्यस हुनाले यहाँ सम्पन्न हुने जुन उद्योग कल कारखाना थिए, आर्थिक रूपले सम्पन्न, त्यो बेचाउन यिनीहरूको प्रेसरले बेचाइयो।
अब त्यसको दास भक्त भएको गिरिजाले थाले अनि भएभरका एमालेले नि बेचे, माओवादीले नि बेचे, सबैले बेचे हैन। माओवादीले आएर निजीकरण चाहिँ एउटा सरकारी संस्थामा चलेको दूरसञ्चार थियो, त्यसलाई पनि निजीकरण गर्नेतिर लगायो। अब माओवादीले पनि गरेछ, एमालेले पनि गरेछ, नेपाली काङ्ग्रेसले पनि गरेछ। नेपाली काङ्ग्रेसको त पश्चिमा क्यापिटलिजम नीति अनुसार उनी पश्चिमाको चलखेल गरेर गर्यो भनेर एउटा मानव सिद्धान्तको कुरा हो भने, तर एमाले र माओवादी त कम्युनिस्ट हुन् नि, कम्युनिस्टले त त्यसको विरोध पो गर्नु पर्थ्यो त, त्यसको उनीहरूले पनि यो गर्दै गए। अब यो अवस्था आइसकेपछि विपन्न नेपाललाई विपन्न बनाएर नेपाललाई गरिब बनाउने यो चलखेलमा गरिब किन बनाउने भने यसरी पैसाले सधैँ किन्न सकिन्छ। भोलि 2/3 बहुमत ल्याएर यसले त्यसले फेरि नेपालले पुनर्स्थापन पृथ्वीनारायण शाहको, महेन्द्रको कुरा, वीरेन्द्रको कुरा पुनर्स्थापन गर्न लायो भने त्यस बेलामा पनि सांसद किन्ने बाटो विपन्न भएपछि किन्न सकिन्छ सजिलै। थोरै पैसाले हुन्छ, थोरै लगानीले हुन्छ भनेको सधैँ गरिब राखिरहने अनि त्यसो मोलमोलाई गर्नको लागि खरिद बिक्रीका लागि मात्र त्यो एउटा ल्याउने साधन मात्र बनाइरहने। अहिले यो नेपालमा यतिवटा चाहिन्छ। नेपालमा 1 लाख मतदाताको एउटा प्रतिनिधि भएको सांसद चाहिन्छ, त्यो वर्ल्डभरिको प्र्याक्टिस गर्यो भने, अथवा 2 लाख जनसङ्ख्या भएको एउटा प्रतिनिधि भएको आउनुपर्छ। त्यो 2 लाख जनसङ्ख्याले 3 करोडको भयो भने 150 भन्दा बढी सांसद चाहिँदैन, प्रान्त चाहिँदैन। यो हर्डल भएछ। अहिले चाहिँ यो कोभिड-19मा हेरेर यसकोमा प्रान्तले डिस्टर्ब गर्ने बाहेक अरू केही पनि काम गरेन। स्थानीय इकाइलाई काम गर्न दिएछैन, केन्द्रले मानेको पनि छैन, बेकारमा पैसा खाएछ। अब यसमा भएभरका कार्यकर्ता प्रतिनिधि हुनुपर्ने समाज सेवाको प्रतिनिधि हुनुपर्ने 150 प्रतिनिधिले देशमा हुनुपर्ने ठाउँमा लगभग 1000 प्रतिनिधि त सांसद मात्रै छन् प्रान्त र केन्द्रमा गरेर। ती सांसद वर्ल्डको प्र्याक्टिसको हिसाबले नेपाली वैदिक शासन व्यवस्था हो भने सेवा गर्न मात्रै जाने हो, तलब खाने होइन तिनीहरूले। पञ्चायत कालमा पनि फुल टाइम बस्नुपर्ने बाहेक अरूले चाहिँ अब यिनीहरूले भत्ता, सांसदको पनि सबैको भत्ता के हुन्छ भने मिटिङ बस्दाखेरि मात्रै भत्ता पाउने व्यवस्था हुन्छ त्यो प्र्याक्टिसमा। हाम्रो जस्तो गरिब देशमा अमेरिकाको जस्तो पैसा बराबरी पैसा खाने। अहिले आजको रिकर्ड तपाईँले हेर्नुहुन्छ भने यो केपी ओली प्रधानमन्त्री भइसकेपछि 20 अरब रुपियाँको गाडी मात्रै यिनी सांसदहरूले यिनीहरूले गाडीहरू 20 अरब रुपियाँको आयात गरेका छ। 20 अरब आयात गर्नु भनेको नेपाललाई विपन्न कङ्गाल बनाउने। एउटा गाडी पनि नेपालमा बन्दैन, गाडी मर्मत गर्ने ठाउँसम्म नेपालमा छैन, एउटा पूर्जा पनि बन्दैन। यो बनाएर आर्थिक रूपमा विपन्न भएर म प्रधानमन्त्री भयो भने नेपालमा गाडी पृथ्वीमा सबैभन्दा सस्तो गाडी बनाएर चीन र भारत जस्तो ठुला चाहिँ जनसङ्ख्या भएको देशमा इन्डिया र चीन र इन्डियाको भन्दा सस्तो गाडी बनाएर त्यहाँ निर्यात गर्ने बनाउँथे। यदि म सत्तामा प्रधानमन्त्री भएर बसेको भए म अहिले पनि बनाउन सक्छ। नेपालमा सबभन्दा बढी खर्च हुने बिजुली र पानी हो। पानीको कमी छैन, फ्री पानी दिन्छौँ हामी उद्योगलाई। बिजुली 3 रुपियाँ युनिटमा, इन्डियामा 14 रुपियाँ युनिटमा बिजुली बनाएर जापानी आएर इन्डियामा सस्तो गाडी बनाएर नेपालमा बेच्छ। हामी 3 रुपियाँ युनिटमा बिजुली उत्पादन गरेर 3 रुपियाँमा बिजुली हामीले दिएर अरबको पेट्रोललाई जम्मै बिजुली रेलमा ट्रलीमा परिणत गर्न सकिन्छ। अरबको आयात गरेर हाम्रो कमाइ जम्मै इन्डियामा जान्छ। अहिले नेपाललाई विपन्न बनाएर अरबमा चाहिँ विश्वभरि चाहिँ कामदार नेपालबाट गएर नेपालका खेत बाँझै छन्, नेपालमा चाहिँ इन्डियाबाट आयात गरेर नेपाललाई चाहिँ यी पठाएर के भएछ अहिले रेमिट्यान्स यति ल्याएछ, यति आयो भनेर लेम्यान मान्छे, सामान्य केही कुरा नबुझ्ने मान्छेलाई मात्र यो गलत व्याख्या गरिरहेछ। कुरा केही अर्थ नबुझ्ने मान्छेले मात्र यो कुरा बुझाएछ। त्यसको रेमिट्यान्सको इन्डियाले गरेको चालखेल अनुसार रेमिट्यान्सको 95% रेमिट्यान्स इन्डिया नै जान्छ। खेत बाँझै छ, चामल इन्डियाबाट आउँछ। कति चामल आउँछ, आयात कति भएछ भन्सारबाट रेकर्ड हेर्नुहोस् न। कति अरू खानेकुरा चाहिँ बेसिक कुरा। अनि उदार अर्थनीति भनेर नचाहिने दाँत कोट्याउने सिनको नेपालमा बनाउन सक्दैन, चीनबाट आयात गर्नुपर्छ। बच्चाका खेलौना नेपालमा बनाउन सक्दैन, चीनबाट आयात गर्नुपर्छ। लगाउने कपडा नेपालको यी माओवादीले आन्दोलन गरेर आर्थिक उत्यामा दमाईले जो काम पेसा छोड, कपडा चिउने काम छोड, दमाई मगन्ते भएर विदेशमा भारी बोक्न जाने भए छोडाइदिए। कामीले आरन छोडिदिए, थारूले खेती गर्न छोडिदिए।
जे भन्यो माओवादीले गरेको गम्मै गलत कुरा लिएर आएर तपाईँले उदाहरण माओवादीको कुरा चाहिँ नेपालमा मैले आफूले गरेकोमा चाहिँ 60,000 परिवारले कपास खेती गरेर आयात वार्षिक कृषिबाट हुने आयातको 10 गुणा बढ्दा आम्दानी गरेका थिए। बाँके बर्दिया र दाङका कपास खेती गरेर कपास विकास त्यही कारणले कपास विकास बोर्ड गठन भएको थियो। कपास विकास बोर्डले हेटौँडा टेक्सटाइललाई चाहिने जम्मै कापड सन् 2000 मा एसियाली मापदण्ड बनाउने कपडा उद्योग हेटौँडा टेक्सटाइललाई पुग्ने कपडा उद्योगलाई पुग्ने कपास उत्पादन भएको थियो। त्यसपछि बुटवल धागो कारखाना उत्पादन भएको थियो। बुटवल धागो कारखानाबाट भएको धागोले बम्बईमा कपडा बुनिन्थ्यो, बम्बई निर्यात गर्थ्यो बुटवल धागो कारखानाले। नेपालगञ्जमा कपास खेती भएर आउँथ्यो। अब माओवादी 10 वर्ष युद्धमा जाँदाखेरि बोर्ड विघटन गर्यो। कपास खेतीमा भएको 10,000 बिघा माओवादीका कार्यकर्तालाई जग्गा बाँडेर अहिले पनि त्यसको अधीनस्थ भयो। खेतीपाती बन्द भयो। 60,000 परिवारको जनसङ्ख्या कति हुन्छ त्यसलाई 5 ले गुन्नुस् त कमसेकम सर त त्यति जनसङ्ख्यालाई विपन्न माओवादीले भन्यो। अनि त्यो माओवादी कम्युनिस्ट हुन्छ, त्यो चाहिँ विघटन गर्ने कम्युनिस्ट हुन्छ। अनि कालाबजारिया चाहिँ जम्मा गएर नेपालका जडीबुटी चाहिँ विदेशमा लगेर बेच्ने कम्युनिस्ट, त्यो चाहिँ कम्युनिस्ट हुन्छ। नेपालको वन विनाश भनेर वन तस्कर गरेर बस्ने त्यो कम्युनिस्ट हुन्छ। इन्डियाको चाहिँ यो रेडवुड रक्तचन्दनलाई चाहिँ चीनमा व्यवहार गरेर नेपालमा चाहिँ यहाँ नाटक नौटङ्की गर्ने त्यो कम्युनिस्ट हुन्छ। अब यी सबै कुराले देश विपन्न कहाँबाट भएछ भन्ने कुरा एउटा पनि जम्मै नेपालका पत्रकार सञ्चार माध्यमहरू मिडियाका मान्छेहरू अघि छन्। अहिले चाहिँ रको चर्खेल कस्तो छ त नेपालमा, के गरिरहेछ अहिले? जे गरिरहेको थियो त्यो गरिरहेको, पुरानैको निरन्तरता छ, त्यसैको निरन्तरता हो कि रणनीति परिवर्तन गरे? रणनीति त परिवर्तन छ। रणनीति परिवर्तन भनेको मोदीको सरकार आएपछि मोदी इन्डिभिजुअल एज सच र यसरी साउथ एसियामा मित्रता खलबलाउने तत्त्व हो। त्यसकारण यो मित्रता बढाइराख्न लागि रको एक्टिभिटी कन्ट्रोल हुनुपर्छ भन्ने चाहना छ मोदीको चाहना त्यो छ। तर मोदी आएपछि नै दक्षिण एसियामा उनीहरूको मित्रतामा खलबली सुरु भयो जस्तो देखिन्छ नि। नेपालमा मोदी आएसम्म त भएको थिएन। तर त्यहाँनिर चाहिँ मोदीले चलाउने के भने भारतको संविधान बाधक छ। भारतको संविधानलाई मोदीले फेर्न त सक्दैनन्। अनि भारतको संविधानले संरक्षण गरेको चीनसँग युद्ध 1962 को युद्ध भएको फेरि चीनसँग युद्ध हुने वातावरण बनाइरहेछ। तिनीहरूलाई चिडाउन त रहलाई चिडाउन त सक्दैन नि मोदीले। अब इन्डियाको आर्मीलाई चिडाउन नि सक्दैन नि। अब उसबाट चाहिँ गएर फ्रान्सबाट यत्रा लडाकु चाहिँ 36वटा प्लेन किन्दै ल्याएछ। विश्वको सबभन्दा शक्तिशाली प्लेन समेत ल्याइरहेछ मोदीको कालमा आएछ नि। अब मोदीले राष्ट्र डुबोस् मैले यस्तो गर्दिनँ भनेर मोदी भन्न सक्ने अवस्थामा छैनन् जसरी चाहिँ नेपालको अवस्थामा। तर मोदीको आन्तरिक चाहना जुन हो त्यो आन्तरिक चाहना चाहिँ नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहना छ। वैदिक संस्कारका ऋषिमुनिले तपस्या गरेको त्यो कुरा कार्यान्वयन होस् भन्ने चाहना पनि छ। यहाँ चाहिँ नेपालमा यो राम मन्दिरको मात्रै कुरा गर्नु, राम मन्दिरको तपाईँले कुरा गर्नुभयो। राम मन्दिरको कुरा त्यो राजनीतिक दृष्टिकोणले हेर्ने विषय होइन। विशुद्ध धर्म र नीतिशास्त्रको कुरा हो। धर्म र नीतिशास्त्र फरक कुरा हो। यदि केपी ओलीले राम मन्दिरमा राजनीतिकरण गरेर बोलेको कुरा मात्रै हो, त्यो तथ्यबाट साबित भएपछि बोल्ने कुरा तथ्य साबित नहुँदै बोल्दिए। अब त्यसमा तथ्य साबित भएको अर्को कुरा रामसँग जोडिएको के हो भने यो महर्षि वाल्मीकिको आश्रम नेपालमा हो। त्यो आश्रम यति दयनीय अवस्थामा छ, त्यहाँ राज्यले वास्तै गरेका छैन। त्यसलाई पुनर्स्थापन गर्नुपर्ने कुराहरू छ। त्यहाँ चाहिँ अहिले एउटा रामायणको लाइब्रेरी बनाउनु, विश्वभरिमा लेखिएका सबै रामायण त्यहाँ पढ्नुपर्ने ठाउँ हुनुपर्ने। त्यहाँ चाहिँ वाल्मीकिको आश्रमको जम्मै कुरा, सीता भस्मको लवकुशले गरेको यी सब कुराहरूसँग रामायणका कुरा जति छन् त्यो नेपालको विशुद्ध नेपाल भारतीय विद्वानहरूले पनि मानेको कुरालाई त्यसलाई डेभलप गर्नु पर्दैन। 1 रुपियाँ बजेट छैन। यो मन्त्रालय पुरातत्व मन्त्रालय किन चाहिन्छ? यो चाहिँ संस्कृति मन्त्रालय किन चाहिन्छ? खालि यिनीहरू मन्त्रालय बाँडफाँड गर्यो, त्यो पैसा बजेट निकालेर खल्टीमा हाल्नु मात्रै बाहेक यो देशलाई कसरी बनाउनु भनेको मोदीको चाहिँ भित्री स्वार्थ भनेको नेपाललाई हिन्दू राज्य बनाउनु पर्यो भन्ने नै छ। अहिले पनि स्वार्थ के छ नेपाल? अहिले पनि छ। चीनले आफ्नो तिब्बतको सुरक्षा हेर्छ होइन, लगायत उसका के अरु इन्ट्रेस्टहरु होला। चिनिया स्वार्थ चाहिँ के हो नेपालमा? चिनियामा स्वार्थ के भने अमेरिकाले चक गाडेर
इन्डियामा भर्ना भएका बेलायतमा भर्ना भएका नेपाली सेनालाई गोर्खा पल्टन जस्तो अब नेपालको बुद्धि भए त्यो सेना चाहिँ मैले अहिले रक्षाको कुरा पनि गर्नु पर्यो भने त्यस्तो सेना चीनलाई पनि दिनुपर्छ किनभने यिनीहरूले दुरुपयोग गरे यिनीहरूले नेपालको मित्र राष्ट्रसँग यो नेपाली गोर्खा सेनालाई प्रयोग गर्न पाइँदैन भन्ने छ चीनसँग युद्ध गर्दा जहिले पनि इन्डियाले गोर्खालाई अगाडि बढाउँछ पाकिस्तानसँग युद्ध गर्दा जहिले पनि हाम्रो त मित्र राष्ट्र हो नि त चीन पाकिस्तान पनि मित्र राष्ट्र चीन पनि मित्र राष्ट्र उसले गोर्खाली सैनिकलाई अगाडि लगाएर त्यहाँ युद्ध लडाउँछ अब त्यो लडाएको हुनाले नेपालको बुद्धि छ भने यिनले चाहिँ चीनसँग नेपालको सेना चीनमा पनि राख्न पर्यो कि त उता पनि बन्द गर्नु पर्यो कि उता पनि दिनु पर्यो चीनतिर पनि लिनु पर्यो यस अब यो किसिमको नेपालको सन्तुलन रणनीति लिएर आउनुपर्ने अवस्थामा चाहिँ छ अब केपी ओलीले गरेका समस्त काम मध्येको पहिलो काम के हो भन्दाखेरि इन्डियाले नाकाबन्दीको रिसमा जुन चीनसँग गएर खोले पारवान सन्धि गरे त्यो नेपालको हितको लागि हो सही हो नेपाली जनताले त्यसलाई प्रशंसा गरे त्यही कारण मात्रै उसलाई भोट दिएर 2/3 जिताएका हुन् नि त्यो निरन्तरता दिन सकेको भए नेपालको हिरो नेपालका आजसम्म भएका प्रधानमन्त्रीमा टप प्रधानमन्त्री हुन्थ्यो उनी तर उनले ती कुरा त केही पनि बुझेन किनभने उनको दिमागले भ्याएन जस्तो छ उनीहरूको ज्ञानले नै भ्याएछन् बुर्जुवा शिक्षा भन्ने कार्ल मार्क्सको किताब बाहेक अरू पढ्दै नपर्ने लेनिन र स्टालिनको किताब बाहेक अरू पढ्दै नपर्ने वैदिक संस्कार र संस्कृतिको कुरा पनि थाहा छैन पृथ्वीका उच्च कोटिका ग्रन्थ रत्नको पनि थाहा छैन त्यसको गहिराइमा पुग्ने अवस्थै छैन हामी यस्तो अवस्थामा भएको हुनाले अब यो प्रचण्डले भन्ने बुर्जुवा र यिनीहरूले भन्ने बुर्जुवाको अर्थै बुझाइ पश्चिमाको स्वार्थ चाहिँ एउटा त नेपाल मार्फत चीनलाई दमन गरेर नेपाललाई प्रयोग गर्ने एउटा नेपाललाई प्रयोग गर्ने वातावरण बनाउन खोजेको छ अमेरिकाले एमसीसी आइसकेपछि यहाँ सेनाको एउटा कोर अहिले तपाईहरुलाई थाहा छैन यो सबै चाहिँ सरकारलाई पनि थाहा छैन नेपालमा चाहिँ जुन चाहिँ चारैतिर काठमाडौँ उपत्यकामा ठुलठुला चाहिँ यो बौद्ध धर्मका गुम्बाहरू बनेका छन् ती गुम्बा बनाउने पैसा अमेरिकन पुँजीबाट आएछ र ती गुम्बाहरू अमेरिकन पुँजीबाट बनाइएका छन् र ती गुम्बामा अमेरिकाको कमान्डो तालिम लिएका मान्छे हजारौं ती गुम्बामा बसेका छन् काठमाडौँ उपत्यकाभित्र तपाईँ यो उपत्यकाको पहाडको फेदमा भित्रभित्र छिरेर हेर्नुभयो भने हजारौं अहिले कसैले पनि थाहा पाएको छैन यस्तो कुना कुनामा गुम्बा छन् एउटा गुम्बाभित्र पसेर तपाईँ त्यहीँ हराउनुहुन्छ त्यहाँ बस्या छ त्यो कमान्डो परिचालन इन्डियन अमेरिकन एम्बेसीले गर्छ अमेरिकन एम्बेसीभित्र एउटा पनि नेपाली इँटा प्रयोग भएको छैन एउटा पनि नेपाली डकर्मी सिकर्मी प्रयोग भएको छैन त्यहाँ भएका इन्स्ट्रुमेन्ट सबै अमेरिकाबाट डिप्लोमेटिक कोडबाट आएकोले बनाइएको छ त्यहाँभित्र के छ त चीनसँग गर्ने खेला के हुन्छ भन्ने थाहा छैन त्यो भूकम्प पीडितको बेलामा अमेरिकाबाट आएको हेलिकप्टर त्यो जासुसी गर्न चीनतिर पठ्यो चीन तिब्बत पसेको थियो तिब्बत पसेर गइराखेका तिब्बतको यति पावरफुल सेक्युरिटी व्यवस्था छ तिब्बतमा जति पसे पनि पस्न दियो पसेसम्म फर्केर आएर नेपालको बोर्डरमा ठ्याक्क नेपालको बोर्डरमाथि आउने बेला डङ्गै ठोकिदिएर झरालिदियो यो कुरा न चीनले भन्छ न अमेरिकाले भन्छ त्यो सत्य हो अब यी सब कुरा यहाँ रणनीतिक हिसाबले गएछ नेपाललाई यो रणनीतिबाट जोगाएर पृथ्वीनारायण शाहले जसरी बनाएका थिए त्यस्तै बनाउन नसक्यो भने त्यो बनाउनुको निमित्त मैले चाहिँ भने नेपालमा राज संस्थाकै जरुरी छ कस्तो राज संस्था वैदिक राज संस्था त्यो बेलायतको जस्तो अरू देशको जस्तो युरोपको जस्तो राज संस्था होइन वैदिक राज संस्थाको जरुरत छ जुन राज संस्थामा चाहिँ सन्तुलन कायम गर्न सक्छ हजारौंको संख्यामा अमेरिकन कमान्डोहरू अहिले काठमाडौँ उपत्यकालाई घेरा हालेर बसिसकेका छन् गुम्बाभित्र छन् तिनीहरूको त्यो कसले दियो त त्यो गुम्बा बनाउने अनुमति त नेपाल सरकारले नै दियो होला अब यहाँ सरकारले त्यो खोज्नुहोस् तपाईँहरूले खोज्ने विषय कुन गुम्बा कुन स्रोतले कहाँबाट कसरी पैसा ल्याएर बनाए तिब्बतीले कति ल्याए उनीहरूले कति ल्याए यहाँ किसिमको बने गुम्बा यसो बनाउने बस्ने भिक्षुक बनेर भन्ने त फेरि चिनियाहरू त्यसरी बस्छन् भन्ने आम बुझायो तपाईँ भन्नुहुन्छ अमेरिकी कमान्डोहरू त्यसरी गुम्बाभित्र बसेर चिन विरोधी गतिविधि गरिरहेछन् भनेर छन् कैयौँ छन् त्यस्ता
त्यहाँ आएर जासुस गर्ने पनि छन्, त्यो गर्ने पनि छन् त्यो किसिमको। यहाँ त कतिसम्म गरे चाहिँ राजा ज्ञानेन्द्रले यहाँ त अमेरिकाको प्रेसरमा चाहिँ तिब्बतको राजदूतावास चाबेलमा खोलेर बसेर भिसा दिएको थियो। त्यो भिसालाई मानेर अमेरिकाले चाहिँ तिब्बतीहरूलाई भटाभट नेपालबाट अमेरिका लगेको थियो यिनीहरूको शासनकालमा। त त्यो राजा ज्ञानेन्द्र भएको भन्दा अगाडिबाट यिनीहरूले थालेका थिए। ज्ञानेन्द्रले त्यो चाबेलबाट त्यो कार्यालय बन्द गरेर चिनको पक्षमा चाहिँ त्यो कार्यालय बन्द गरिदिएको ज्ञानेन्द्रले हो नि। ज्ञानेन्द्र राजा भएको बेलामा गरेर हटाइदिएको नि त्यो कार्यालय। यिनीहरू त के मात्रै कुनै सिद्धान्त भएका मान्छे पैसा पाउनुपर्छ जे पनि गर्छ। यो देश त 4 दिनमा बेच्न सक्छन् यिनीहरू। नेपाली जनता मात्रै अहिलेसम्म राष्ट्रवादी छन्। यो चाहिँ जुन केपी ओलीले अहिले 7 वर्षलाई थप दियो, यो इन्डियाले आफू खुसी गाउँ गाउँमा गएर खर्च गर्न पाउने, त्यो थपेर अर्को 7 वर्षभित्र नेपाली जनतालाई चाहिँ राष्ट्रवादी भएर भुटानी सिक्किमी जस्तो गरेर नेपाल प्रो इन्डियामा मिसिए फाइदा छ भन्ने जनभावनाको बहुमत बनाउन सक्यो भने नेपाल रहन्न। यिनीहरूले नेपाल राख्दैन। पैसा भयो भने जे पनि गर्छन्। यो कुनैलाई राष्ट्रवादी यो चाहिँ अराष्ट्रवादी भन्ने ठाउँमा कुनै पनि छैन, सबै उस्तै हुन्छ। यिनीहरूकै बिचमा किन अन्तर्विरोध छ त? जस्तो तपाईँको कुरा सुन्यो भने ओलीको मालिक पनि एउटै, बाबुरामको मालिक पनि एउटै, माधव नेपालको मालिक पनि एउटै, झलनाथको पनि एउटै होला होइन? तर यिनीहरूको बिचमा अन्तर्विरोध के का लागि आयो अहिले? अब यति सिम्पल कुरा हो यो त, तपाईँले सोझै बुझ्नुपर्ने सिम्पल कुरा हो एकदम सर्व। अन्तर्विरोध किन आउँछ भने तपाईँ त्यो पदमा गएर त्यो पदको जिम्मेवारीको इमान्दारको 24 घण्टा खटेर एक पेट पनि नखाइकन तपाईँले खटेर देशको सेवा गर्न गएको भए यो सेवामा जो आए पनि सेवा गर्ने हो, सेवा गरेर सञ्चालन हुन्छ भन्ने थियो। तपाईँले चाहिँ जानु थिएन। तर त्यो पदमा गएपछि यो पोको मलाई, यो पोको मलाई, यो पोको मलाई भनेर पोको तानातान गर्नुपर्ने भएपछि लुचाचुनी हुन्छ। यसको जवाब यति हो। पोको चाहिँ एउटाले तैँले मात्र खाइस् भन्ने चिन्ता, म मात्र खान पर्यो भने कसैले पनि नखाने पार्टीको सिद्धान्त भएर खान नै नपाउने वातावरण भएर प्योर सेवा गर्ने भएको भए त्यसमा त जान भयो। मजा अहिले फुर्सद छैन, मेरो स्वास्नी बिरामी छ, तैँले पो यो उप प्रधानमन्त्री तैँ चला, त्यो यो चाहिँ गभर्नर तैँले चला भनेर त्यसरी फालिन्छ नि। त्यो त यसमा चाहिँ अन्तर्राष्ट्रिय चलखेल चाहिँ कहाँनिर छ भन्न खोजेँ क्या मैले चाहिँ। इन्डियाले हटाउनु खोजे पनि होइन भन्नुहुन्छ तपाईँ, अनि यी दुईवटा सबै एउटै पनि भन्नुहुन्छ भने यसमा चाहिँ अन्तर्राष्ट्रिय तत्त्व चाहिँ अहिले निरपेक्ष छ त नेकपाभित्रको अहिलेको सत्ता राजनीतिभित्र? होइन, निरपेक्ष छ भनेर मैले भन्दिनँ। इन्डियन एम्बेसी लायो होला, र पनि लायो होला। उनीहरूको खेल र यिनीहरूको खेलमा फरक छ। यिनीहरूको पोको लुसालुसको खेल हो। उनीहरूको के काम गराउनु छ त्यो काम गराउनलाई कसैले लिएर आएर त्यो काम भने जस्तो हुन्छ। पुलिस सम्बन्धी काम हो भने पुलिसले कसलाई लिएर आएपछि त्यो इन्डियाको भनेको मान्छ। अब मिलिट्रीमा को आउनुपर्छ, निजामतीमा को आउनुपर्छ, मन्त्रीलाई कसलाई लगेर इन्डियाको यिनीहरू इन्डिया, चीन, अरू खास गरेर अहिले उग्र रूपमा नेपालमा भूमिका खेलेको इन्डिया 1 नम्बर, इन्डिया पछि अमेरिका 2 नम्बर, अनि युरोपियन कन्ट्री सबै छन् यसको पछाडि। यिनीहरूको एउटा पर्टिकुलर पोइन्टको काम गराउनको लागि मात्रै हुन्छ। त्यो काम भएपछि अथवा काम नभएपछि त्यसको पछाडि मात्रै लागिरहेका हुन्छन् कि। त्यसो हुनाले यो सत्तामा जाने त्यो काम गराउनलाई अब भन्नुहोस् न, केपी ओलीलाई यो काम गर्दै भने मानेन भने प्रचण्डलाई ल्याइदियो, केपी ओलीलाई फालिदियो भने त्यो काम उसले गर्छ होइन। तपाईँलाई उदाहरणको लागि भने सूर्यबहादुर थापाको पछिल्लो प्रधानमन्त्री हुने बेलामा इन्डियाले 2टा काम गराउनलाई उसलाई यो 2टा काम गर्दछु भने त मैले तँलाई प्रधानमन्त्री बनाइदिन्छु भन्यो इन्डियाले। 2टा काम बनाउनलाई पठाए। एउटा काम इन्डिया 15 वर्षसम्म वीरेन्द्रको पालामा 15 वर्षसम्म निर्णय नभएर इन्डिया नमानेर नेपालले आफ्नो हट नछोडेर बसेको ड्राइपोर्टलाई अब नेपाल राज संस्था कमजोर भएको बेला सूर्यबहादुरलाई ड्राइपोर्ट इन्डियन रेलवे कानुनले अनुसार इन्डियनले चलाउनेलाई एग्रिमेन्ट गरिदियो है। अब त्यही बनाउनलाई उसलाई प्रधानमन्त्री बनाएको थियो, गर्थ्यो। अब अर्को उसको बेलामा के भने नेपालमा भारत विरोधी जनसङ्ख्या धेरै बढेर गयो। त्यो जनसङ्ख्यालाई मात्र गर्न घर घरै गाउँ गाउँमा स्कुलमा टिनका पाता साता यता रुपियाँ पैसा अलिअलि बाँडेर गाउँ गाउँमा नेपाली इन्डियन एम्बेसीले आफू खुसी योजना बनाएर काम गर्न पाउने
अब यो कन्डिसन के छ भने एउटा योजना 3 करोडभन्दा माथिल्लो नहुने गरी आफू खुसी योजना बनाएर नेपाली जनता अझ पहाडमा बढी केन्द्रित छ, किनभने पहाडी बढी चाहिँ इन्डियाको विरोधमा छन्। अब त्यो इन्डियन जनतालाई मत्थर बनाएर लिएर आउने कुरामा यति कुरा नबुझ्ने केपी ओलीले फेरि 7 वर्ष थपिदियो भने सूर्यबहादुर र केपी ओलीमा के फरक भयो त? यतातिरबाट हेर्दाखेरि इन्डियाको विरोध गरे जस्तो, आखिरमा इन्डियन राजदूतावास मार्फत गर्न पाउने खर्चलाई त उनले नवीकरण गरिदिए। त्यसलाई चाहिँ हामीले छुट्टी हेर्नु पर्यो नि त सँगसँगै, होइन? नेपाली जनताले हेर्दाखेरि चाहिँ यो प्रचण्ड र ओली अब एउटै नै ठ्याङ्का भनेर तपाईँले भन्नुभयो, बाबुराम चाहिँ झन् उग्र भन्नुभयो। यो भन्दै गर्दाखेरि अब अन्तिमतिर आउँदै गर्दाखेरि अहिले भर्खर चाहिँ यो कता पार्टी एकता जसपा बनाएको छ नि, यो चाहिँ अहिले के इन्डियाले नै तयार पारेर बनाएको हो? यो पार्टी चाहिँ कुन पार्टी अहिले बनाएको छ नि? बाबुराम उपेन्द्र यादवहरूको एउटै पार्टी जसपा। त्यो इन्डियाले बनाएको। बाबुराम त पेरोलको जम्मै गएको रहको एकदमै हो। उसको गुरु चाहिँ त्यो के प्रोफेसर एसडी मुनि। अब एसडी मुनि रहको गुप्तचरको माथिल्लो तहको बाहिर नदेखिने सदस्य हो। अब त्यसले बनाएर सञ्चालन गरेको। अब यो त कतिसम्म दास हो भने यो उनी प्रधानमन्त्री भएको बेलामा जुवा खेलेँ भनेर भने राजाको देशको कार्यकारी प्रमुख भएको मान्छेले विप्पा सन्धि गरेर मैले जुवा खेलेँ भन्यो। भोलि एउटा मात्र त्यसको तौल्नुहोस्, राष्ट्रलाई जुवा खेल्न पाउँछ एउटा प्रधानमन्त्री भएको मान्छेले? अब अर्को कुरा चाहिँ उसले के भन्यो भनेदेखि अब जुवा किन खेले भनेर प्रश्न पत्रकारहरूले गर्ने बेला किन खेले भने यो त अब देश मर्ज नभइकन सुखै छैन, कि उत्तरतिर मर्ज कि दक्षिणतिर मर्ज कि आधा मर्ज। यो प्रधानमन्त्री पदमा भएका बेला उल्याएको छ। अब त्यो मान्छेलाई तपाईँले नेतृत्वदायी भूमिका एसएलसीमा बोर्ड फर्स्ट भएको मान्छे भनेर दिन्छ, त्यही छात्रवृत्ति पाएर इन्जिनियरिङमा पढाएको पिएचडी गरेको गभर्मेन्टले पञ्चायत शासनले पालन पोषण हुर्काई बढाई पढाइ सबै बाबुरामको इन्डियाले नै गरायो होइन त? होइन, पढाइ त नेपाल सरकारको छात्रवृत्तिमा पढायो हो। अब त्यो पिएचडी गर्नलाई त्यहाँ नेहरू युनिभर्सिटीमा बस्दा इन्डियाले गरेको। त्यसपछि त्यस्तै बेला किन्छ नि कङ्ग्रेसका त्यस्ता किनेका रहेका मेम्बर यी मन्त्री भएका कतिजना छन्, कतिजना जम्मैले किन्छ। तपाईँले युवा नेता भनेर गगन थापालाई चाहिँ गगन खाएको बाख्रा पालनमा रहेको त्यहाँ लगानी छ। अब त्यसलाई घोपछुप गर्न बाख्रा पालन गरेको छ। पैसा चाहिँ त्यो पुँजी कहाँबाट आयो भने सम्पत्ति विवरण चाहिँ लुकाउनु हुने ठाउँ हुने दिएछ। ऊ किसान हो, बाख्रा पालक गर्ने हो, बाख्रा हेरेर हिँड्ने मान्छे हो। करोडको योजना हुन्छ त्यस्तो। सम्पत्तिको स्रोत देखाउनको लागि त्यो आवरण बनाउँछ, त्यो किसिमको रकै लगानी छ गगन थापालाई पनि छैन भनेर तपाईँले कहाँबाट भन्नुहुन्छ? उनलाई त सिआइएतिर कङ्ग्रेसका त कङ्ग्रेस अमेरिकाले कि कन्ट्याक्ट पर्सन नेपालको भनेर आएको कुरा पनि थियो नि त एकचोटि। त्यो हुनसक्छ डबल रोलमा पनि छ नि, डबल रोल ट्रिपल रोलसम्म हुन्छ। अहिले चाहिँ यो गर्ने बेला नेपालमा एकजना प्रधानमन्त्री छ, अहिले मैले एकजना परराष्ट्र मन्त्री छ। मैले अहिले नाउँ लिन्न, जिउँदैछन्, मैले नाउँ लिन्न। र एकजना प्रधानमन्त्रीले चाहिँ राजालाई यसरी दम्बार्छ, म इन्डियाको सबै कुरा लिएर आएर हजुरलाई बुझाउँछु भनेर इन्डियामा चाहिँ राजाको कुरा लिएर बुझाउने। अनि राजाले के भन्छन्, म त्यो कुरा ल्याएर तिमीलाई सबै बुझाउँछु भनेर अमेरिकन एम्बेसीसँग त्यो कुरा बुझाउने, अमेरिकालाई बुझाउने। अनि राजा अमेरिका र इन्डियाको कुरा एकको अर्कामा आफू खुसी ल्याएर सर्कल बनाएर चाहिँ आफूले स्वार्थ साधन गर्ने मान्छे पनि यो देशमा छन्, परराष्ट्रमा छन्। इन्डियामा त्यही रहेको मान्छे, फेरि सिआइएका यति धेरै सदस्य छन्, त्यो रहेका टप लेभलका मान्छे त इन्डियामा अहिले वारेन्ट छ, तिनीहरू अमेरिका गएर बसेका छन्। इन्डियाका रहेकै मान्छेले सिआइएको काम गरिरहेछ। त्यो सिआइएको मान्छे र रहेको मान्छेले अब यहाँ चाहिँ नेपालमा जति पनि कहिल्यै समाधान गर्न नसकिने घटनाहरू जति हुन्छन्, जो बेनजिर भुट्टोको पाकिस्तानमा भएको जस्तो, अमेरिकामा चाहिँ त्यो राष्ट्रपति को हत्या भएको जस्तो,
कुराको नेपालको दरबार हत्यामा पनि यी कुटाहरूबाट जोड्न सकिने घटनाहरू धेरै छन् के यो नेपालको दरबार हत्या यो यत्रो जेलिएको जालो एकदम दरबार हत्यामा अब आखिरी ल्याएर चाहिँ दिपेन्द्रले मार्यो भनेर चाहिँ दिपेन्द्र र वीरेन्द्र त दिनभरि गुरु कहाँ राजगुरु कहाँ गएर संस्कृतको वैदिक संस्कारको राजा कस्तो हुन्छ त्यो राजाको शिक्षा लिएर दुईटा सँगै फर्केर आएका हुन् सँगै त्यो गुरुलाई पण्डित पाण्डेजीको खुट्टा ढोक गरेर फर्केर आएका हुन् आउँदै अबेला आएछन् तिनीहरू अब त्यसले छोराले बाउलाई मार्यो भनेर भन्ने अब यो हल्ला नेपाली जनताले जे भनिन् माओवादीले युद्ध गर्दाखेरि चाहिँ त्यो कपास खेती बन्द गरेर लाखौँ लाख मान्छेको रोजगार पतन गरेर गरिब बनाएको नेपाली जनताले देखेन त्यो अब दरबार यो फालेर राजसत्ता फाल्यो भने 3 बिघा जग्गा र एक-एकवटा बङ्गलो सबै नेपालीलाई पुग्छ त्यसकारण आऊ भनेको कुरा पत्याएर हिँड्छन् अब यो कुरालाई सञ्चार माध्यम दुईटा कुरा मैले सञ्चार माध्यमलाई के कुरा अनुरोध गर्न चाहन्छु भने एउटा सञ्चार माध्यम नेपाली हुनु पर्यो विदेशीको पुँजीबाट परिचालित हुनु भएन अर्को सञ्चार माध्यममा काम गर्ने मान्छे एकदम यति गहन अध्ययन गरेका हुनु पर्यो कि यो गहिराईको ज्ञान आम जनतालाई ट्रान्सफर गर्न सकुन् त्यो किसिमको भयो भने यो देशको जोगिन छ यो देश जोगिनु पर्छ किनभने वैदिक संस्कारको एउटा मात्रै पछिल्लो देश हो यो जोगाउनु पर्छ तुलनात्मक रूपमा सबैभन्दा खराब पात्र चाहिँ डाक्टर बाबुराम भट्टराई नै रहेछन् है रबाट आउने अब सबै उनी चाहिँ सिधै त पढे लेखेको मान्छे हो पढे लेखेर को आयो यी त बुर्जुवा शिक्षा भनेर नपढेका अब ऊ त पढेकै मान्छे हो नि पढेको मात्रै होइन त्यो इन्जिनियरिङ पञ्चायत कालको छात्रवृत्तिमै गरेको हो नि सरकारले पढाएको हो लास्टमा इन्डियामा नेपाल गाब्नु पर्छ भन्ने निष्कर्षमा उनी छन् अब उसको पालामा उसको शक्ति पुगेको बेला त्यसमा सही गर्ने बेला भएर इन्डियाले गरे भए नेपालमा निर्वाचित सरकारको प्रधानमन्त्री भएको भए सायद आँटिहाल्थ्यो इन्डियाले